Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, all. Good morning, sir. Good morning. आज चाहिँ मैले भिडियो कलले फेरि अलिकति यसो यहाँलाई पनि अलिकति सजिलो होस् कुन सरले फेरि अब यहाँ सेयरिङ गरिराख्नु भएको छ भन्ने कुराहरू सो मैले जस्ट भिडियो प्ले अन गरेँ आई थिङ्क इट इज बेटर टु स्टार्ट नाउ यो चाहिँ हाम्रो लगभग 7:23 भइसक्यो मेरो टाइममा चाहिँ सो वी हेभ 71 स्टुडेन्ट्स इन टोटल सायद आउँदै हुनुहुन्छ होला मैले हिजो सेयरिङ चाहिँ गरेँ शिवराज घिमिरे सरसँग पनि जुन स्टुडेन्ट्सहरूको प्रब्लमहरू थियो अब यस्तो यस्तो प्रब्लम भइरहेछ भन्ने कुरा चाहिँ सेयरिङ गरिसकेको छु आई होप होइन यो प्रब्लम चाहिँ चाँडै सल्भ हुन्छ फर्स्टमा एटेन्डेन्स पनि लिइराखौँ त्यस पछाडि हामी डिस्कसनलाई चाहिँ अगाडि बढाउँदै जान्छौँ एकैछिनमा एटेन्डेन्स लिन्छु Okay, I got it. So let's begin our formal discussion. So I'd like to talk about the first chapter that is related with the introduction to the business environment, and in which we'll try to explore the different components, factors which are relating to the business environment. Just the business environment सँग related factors हरु conceptual framework हरुमा चाहिँ हामी डिस्कसन गर्ने काम चाहिँ गर्छौं. So that's why अब नचलाइदिनु होला ब्याकग्राउन्डमा यहाँहरुले चलाइराख्नु भएको छ मेरो स्लाइडै गयो यो कन्ट्रोलको लागि रिक्वेस्ट गर्ने कता कता क्लिक नगर्दिनुस् है Okay, I got it. As I mentioned before, today we are making the discussion on the top of the conceptual framework of the business environment. हैन त्यो भित्रका इन्ग्रेडियन्ट्सहरु चाहिँ के छन् त भन्ने कुरामा more or less we are going to make the discussion. So that's why this will be the introductory part of whole chapters. अब हामीले फर्स्ट च्याप्टर हेर्यौ भने लगभग so business environment मा डिस्कसन्स हुने almost all च्याप्टर्सहरुको समराइज डिस्कसन चाहिँ हामी फर्स्ट च्याप्टरमा गर्ने काम चाहिँ गर्छौं. किनभने इन्ट्रोडक्सनको पार्टमा फ्रम सेकेन्ड च्याप्टर अफ कोर्स विल जस्ट एक्सप्लोर द डिटेल थिंग्स जस्ट इकोनोमिक इन्भाइरोमेन्ट म्युट गर्दिनु होला सर स्लाइड शेयर नभएको कि अहिले शेयर नगर्नु नै भयो स्लाइड शेयर भइराछ अरु साथीभाइले देखिराख्नु भएको छ मलाई कन्फर्म गर्नु त एकजना कैलाश भुजेल चाहिँ मैले देखेँ मलाई नै सोध्नु देखिराख्नु भएको छ देखिएको छ सर देखिएको छैन सर हाम्रो देखाएको छैन द कन्टेन्ट क्यान बी डिस्प्लेड भनेछ देखिएको छैन सर ओके म एक दुईटा यसको प्रोबेबल काइन्ड अफ द प्रब्लम्सहरु चाहिँ म शेयरिङ गर्छु है जस्तो यहाँहरुको जस्तो पर्सनल जुन डिभाइसमा चलाइरहेको इन्टरनेटको स्ट्रेन्थ कम भयो भने पनि यहाँ डिस्प्ले हुने अथवा यहाँ चाहिँ चलिराख्ने उता तपाईकोमा चाहिँ त्यही स्लाइड पनि बसिराख्न सक्छ प्रब्लम चाहिँ एउटा प्रब्लम प्रोबेबल प्रब्लम अनि अर्को कुनै बेला चाहिँ बाइ चान्स मेरै नेट चाहिँ स्लो भयो भने पनि अब त्यतिखेर चाहिँ यहाँहरु सबैले देख्नुहुन्न यदि म एउटा च्याप्टरमा बसे भने त्यही च्याप्टरमा बसिरा हुन्छु अनि त्यो चाहिँ यसो हेर्नु होला रिफ्रेश गर्नु होला त्यही भएर मैले कन्फर्म किन गरेँ भने अरूकोमा देखिरहेको छ भने सायद तपाईको चाहिँ पर्सनल डिभाइसको प्रब्लम होला भन्ने हिसाबले सो लेट्स बिगिन आवर डिस्कसन हामीले चाहिँ फर्स्ट च्याप्टरमा डिस्कसन गरिरहेछौं So in this chapter, as I mentioned before, we are making the brief discussion on the several components or variables of the business environment. Business environment का different aspects को summarize discussion में हामी जुटेका छौं. That's why यो chapter ले हामीले लगभग overall kind of the के दिन्छन् ideas हरु चाहिँ यसले दिने काम चाहिँ गर्छ. Yes, as I mentioned before, first of all, we'll try to explore the conceptual framework of the business environment.
त्यसो त्यसो भने चाहिँ बिजनेस इन्भाइरोमेन्टलाई कसरी डिफाइन गरिन्छ त भन्ने कन्सेप्ट हेर्छौँ। त्यस पछाडि हामी एक दुईवटा रिसर्चका कुराहरू फाइन्डिङ्सहरू के छन् भन्ने कुरा पनि सेयरिङ गरौँला। Normally, what we have said is that business environment is the kind of the combination of the all factors, forces, events which are occurring or emerging from the environmental kind of the aspects, and so that is having the direct or indirect impact over the growth, operation, profitability of the business. हामीले normally even bachelor level बाट नि जस्तो familiar हुँदै आएको जुन concept भनेको यही हो भनेको. So business environment refers to the all those factors, forces हैन, or even institutions which are having the kind of the greater impact over the business operation or the practices. त्यो कुरालाई हामी जोड्छौँ. त्यो भनेको चाहिँ so as we mentioned before हैन, so all the factors, whatever we are talking, whatever we are which we are making the discussion today, these all factors are the factors occurring especially from the external environment of the organization. हामीले जुन यो बिजनेस इन्भाइरोमेन्टमा डिस्कसन गरे most of the कुराहरु चाहिँ इन्टरनल कुरा चाहिँ बेसिक कुरा गर्छौं हामी. But अब हिजो हामीले भने जस्तै since external factors are beyond the controlling capacity of the organization, since these are beyond the imagination त भन त्यो prediction चाहिँ गर्न सकिन्छ. But since this is हुन्छ नि really being very tough to manage the things, त्यसो भएको हुनाले पनि external environment को focus चाहिँ हाम्रो business environment मा discussion हुन्छ, though this is still beyond the controlling capacity of any individual manager, and this is again beyond the controlling capacity of any individual or particular organization. कुनै organizationलाई control गर्ने भन्ने कुरा चाहिँ that is not possible. That's why again the concept of the business environment comprises the various concepts. For example, अब हुन्छ नि stakeholdersहरुलाई पनि यसलाई चाहिँ focus गरेर हुन्छ. For example, customers, even competitors, even suppliers of the business हैन भनेको, even material supply को कुराहरु हुन सक्छन्, even government को कुरा पनि consider गर्छौं हामी चाहिँ, because हैन government is the responsible body to launch or to issue the different policies, regulations in a country to control the business operation अथवा business लाई चाहिँ discipline मा राख्नको लागि चाहिँ government is of course taking the much more effective action. And so similarly, of course, हामीले social, political, legal, technological factors basically will make the discussion. So that's the basic thing that we are bringing in our discussion. भनेको even हामीले चाहिँ stakeholdersहरुको पनि kind of the concentrate अथवा यसलाई consider गर्ने काम चाहिँ गर्दा रहछौं business environment मा. कसैले बोलिराख्नु भएको कि म्युट चाहिँ गर्नु होला है. अब तपाईहरुले अनम्युटै गर्न नमिल्ने पनि बनाउन सकिन्छ, तर अलिकति क्लासमा इन्टरेक्सन गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो अप्सनलाई चाहिँ एक्टिभेटै राखेको छौं. के रे चलाएको छैन सर. हजुर मेरोमा स्लाइडै देखाएको छैन सर. निर्मल खड्काजी बोल्दै हुन्छ. म एक दुईवटा कन्फर्म गरिहाल्छु. यहाँ चाहिँ मैले फ्रन्टमा देखेको छु, अगाडि देखेको सर मेरोमा छैन सर. छैन सर, आएको छैन. पट्टुडु के म फेरि ल त्यसो भने म रिसेयरिङ गरेर हेर्छु एकैछिन. यो त्यो भन्दा अप्सन छैन, एकैछिन वेट गरिदिनु होला. अहिले देखिराख्नु भएको छ? देखिरहेछ सर. ओके, अब मेजोरिटीमा देखियो भने चाहिँ यो डिस्प्ले भइरहेछ भन्ने बुझौँ है त. अरुमा यदि देख्नु भएन भने पनि कष्ट गर्नु होला. इभन म यो स्लाइड त लगभग क्लासहरु सर देखेको छैन. एक्चुअली रिफ्रेश गर्नु न, रिफ्रेश गरेर हैन छैन सर, देखेको छैन. ओके, आफ्नैमा चाहिँ यहाँले भन्नु जस्तै रिफ्रेश गरेर हेर्नु होला. अब सबैले मेरो देख्नु भएको स्लाइड देख्नु भएको छैन भने चाहिँ अब त्यो मेरो प्रब्लम हो.
नत्र होइन यहाँको डिभाइसको प्रब्लम हुन्छ एकचोटि रिफ्रेश गर्नु होला एकचोटि रिफ्रेश गरेर जोइन गर्नु मेरोमा पनि त्यही प्रब्लम भएको थियो मेरो त सब भएन ल धेरै साथीभाइले देखिराख्नु भएको छैन त ठिक छ सर ओके देखिएको छैन सर ल म थोरै अगाडि बढ्छु अझै पनि देख्नु भएन भने चाहिँ जस्तो मेरोमा चाहिँ के डिस्प्ले भइरहेछ भने इन्ट्रोडक्सन अफ बिजनेस इन्भाइरोमेन्ट भनेर थोरै एउटा डिस्क्राइब गरेको एउटा स्लाइड डिस्प्ले भइरहेछ लिभ गरेर फेरि जोइन गर्नु त अघि सरले भने जस्तो त्यो नेटवर्कको प्रब्लमले पनि नदेखिदो रहेछ है स्लाइड चाहिँ अलिकति नेटवर्क पुअर भयो भने चाहिँ नदेख्दो रहेछ हो जस्तो कहिलेकाहीँ मैले जस्तो तपाईहरुको स्लो भयो भने पनि जस्तो म चाहिँ थर्ड मानम थर्ड फोर्थ चाहिँ तपाईको स्लाइडहरु मैले शिफ्ट गरिसक्यो भने पनि तपाईकोमा चाहिँ इभन त्यही स्लाइडहरु बसिराख्ने पनि हुन्छ अथवा मैले त्यहाँ चाहिँ नेक्स्ट गरिसकेर पनि एकदम ढिला चाहिँ तपाईको त्यो अब मेरो मैले अहिले रिसेन्टली चलाइरहेको जुन डिस्प्ले चाहिँ आउन सक्छ स्लो हुन सक्छ यसलाई हामी कन्सिडर गरौँ किनभने हामी स्टिल डिफिकल्टिज एउटा डिफिकल्ट सिचुएसनमा छौं अनलाइन चाहिँ एउटा अल्टरनेटिभ वे अफ डिस्कसन मात्रै हो यदि देख्नु नै भएन भने पनि कष्ट गर्नु होला यो मटेरियल्सहरु म प्रोवाइड गरिहाल्छु डोन्ट वरी सुन्ने प्रयास गर्दिनु होला बस मैले त्यही भने सो वी आर टकिङ अबाउट द कन्सेप्चुअल फ्रेमवर्क अफ द बिजनेस इन्भाइरोमेन्ट यसमा चाहिँ कन्सेप्चुअल फ्रेमवर्ककै डिस्कसन गरिरहेछौं So several discussions का कुराहरु conceptual frameworkहरु छन् and it is defined in different ways. अब normally हामीले चाहिँ environment लाई चाहिँ total in surroundings भनेर पनि भन्छौं so that which have the direct or the indirect bearing on the functioning system of the entire business operation हैन त्यही कुराहरु चाहिँ हामीले जोड्छौं so अब यसमा चाहिँ more than that हैन so business environment can be defined as the हुन्छ नि set of external factors यो चाहिँ एक्सटर्नल फ्याक्टर्स को चाहिँ एउटा चाहिँ के हो त सेट हो that means again that comprises the political environment economic environment socio cultural environment and even legal factors or demographic factors हैन यी सबै फ्याक्टर्सहरुको चाहिँ यसले के गर्न सक्छ त्यो फ्याक्टर्सहरु इन्क्लुड गर्छन् so that's why अघि मैले बिगिनिङमा I have already mentioned you that so business environment is the combination of all those factors and forces भनेर हामीले डिस्कसन गरेका थियौ again this is uncontrollable by nature यो चाहिँ के त कन्ट्रोल गर्न सकिदैन यो चाहिँ बिजनेस एक्सटर्नल बिजनेस फ्याक्टर्सहरुको मेजर यसको विशेषता भनेकै त्यो हो भनेर हामी हेर्न सकिन्छ अब डिफरेन्ट अथर्सहरुले पनि अब यसलाई डिफाइन गरेको छ सो हैन जस्तो यसले चाहिँ बिजनेस इन्भाइरोमेन्ट चाहिँ जस्तो आर्थुर भन्ने यम ओइमेर भन्नेले चाहिँ डिफाइन गरेको छ यसलाई चाहिँ जस्तो बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ काइन्ड अफ क्लाइमेट हो अर सेट अफ कन्डिसन्सहरु भन्यो सो इकोनोमिक अथवा सोशल पोलिटिकल अथवा इन्स्टिट्युशनल काइन्ड अफ द के हो त द क्लाइमेट भनेर भनेको छ एन्ड सो अब जस्तो बिजनेस अपरेसनमा चाहिँ अकर हुने अब्स्ट्याकल्सहरु क्रिएट हुने अथवा चाहिँ इभन अपर्चुनिटी क्रिएट हुने कम्पोनेन्ट्सको रूपमा चाहिँ यसलाई डिफाइन गरेको सो पाइन्छ अब यिनै कुराहरु छ So we have already seen the importance of the business environment हैन यसका महत्व के छ भन्ने कुरा चाहिँ हामीले अलरेडी शेयरिङ गरिसकेका छौं because each and every component each and every variable of the business environment that has the direct or indirect kind of the influence over the operation growth and the sustainability of the business kind of the operation अथवा organization so यसमा जस्तो एउटा few kind of the examples हरु लियौ रिसर्च का कुराहरुमा जस्तो हामीले चाहिँ एउटा युक्रेनमा किनभने जस्तो यसमा चाहिँ इभन कोभिड-19 इभन काइन्ड अफ द all changing the variables of the business environment that will bring the lots of हुन्छ नि opportunities as well as the threats to the business operation त्यसो भएको हुनाले पनि जस्तो अब स्टेनिस स्लेभ अथवा चाहिँ इभानो भन्ने एउटा चाहिँ रिसर्चर प्लस उसको ग्रुपले चाहिँ they conducted the research हैन on the top of the impacts of political instability on the tourism industry in Ukraine भने चाहिँ युक्रेनमा जस्तो पोलिटिकल इन्स्टेबिलिटी को इम्प्याक्ट अथवा चाहिँ इन्फ्लुएन्स चाहिँ टुरिज्म सेक्टरमा कस्तो पर्दो रहेछ त भनेर
रिसर्चहरू गरेको थियो जस्ट जुन चाहिँ लगभग 2016 तिर चाहिँ यो आर्टिकलहरू पब्लिस गरेको थियो रिसर्च आर्टिकल नै हो यसमा चाहिँ अब यसको मेन अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि हाउ द्याट हुन्छ नि द पोलिटिकल इन्स्टेबिलिटी क्रिएट्स द पोजिटिभ र नेगेटिभ इम्प्याक्ट अन दि टुरिज्म सेक्टर्स भनेर चाहिँ एउटा रिसर्चहरू गरेको थियो उसले चाहिँ द पोलिटिकल इन्स्टेबिलिटीले चाहिँ पर्टिकुलरली कस्तो खालको नेगेटिभ इम्प्याक्ट चाहिँ टुरिज्म सेक्टरलाई पार्दो रहेछ भन्ने कुराहरू हेर्न खोजेको थियो एन्ड यसमा चाहिँ उसले सेल्फ एडमिनिस्टर क्वेसनरहरू चाहिँ डिस्ट्रिब्युसन गरेको थियो 102 होटल्स म्यानेजर्सहरूको कलेक्सन गरेको थियो प्लसमा चाहिँ 73 ट्राभल एजेन्सी म्यानेजर्सहरूको जुन युक्रेनबाट चाहिँ कलेक्सन गरेर चाहिँ यो रिसर्च चाहिँ उसले कन्डक्ट गरेको थियो अब यसको कन्क्लुजनमा उनीहरूले के फाइन्डिङ गरेको थियो भने दिस इज अभियस थिङ होइन अब नर्मल इन्स्टेबिलिटीले चाहिँ द्याट लिड्स टु द सो हुन्छ नि दि रङ डिरेक्सन भन्ने कुरा चाहिँ वी डु इमेजिन बट सो दिस इज द फ्याक्ट यो चाहिँ रियल कुराहरू नै हो रिसर्चले फाइन्डिङ्स गरेको अब सो फ्रम द्याट रिसर्च वी क्यान सी द्याट होइन जस्तो यसमा चाहिँ पोलिटिकल इन्स्टेबिलिटी लिड्स टु द नेगेटिभ काइन्ड अफ दि इम्प्याक्ट्स अन दि टुरिज्म इन्डस्ट्री अफ द कन्ट्री भनेर उसले चाहिँ कन्क्लुड गरेको छ त्यसमा चाहिँ अफकोर्स कन्सिक्वेन्सेसहरू रिजल्टहरू चाहिँ के फाइन्ड आउट गरे त भन्दाखेरि जस्तो अब रेभिन्यूहरू डिक्रिजिङ हुनेको कुराहरू नम्बर अफ द टुरिस्टहरू अथवा डिक्रिज हुने कुराहरू अनि सिमिलरली कस्टको पार्टहरू चाहिँ अझै पनि साथीहरू जोड्दै हुनुहुन्छ ठिक छ म एडमिट गर्दै गर्छु इन्ट्री हुँदै हुनुहुन्छ ओके भनेको चाहिँ यसले चाहिँ के गर्यो जस्तो कस्टको पार्टहरूलाई चाहिँ द हुन्छ पार्ट अफ द कस्ट इज इन्क्रिजिङ त्यस्तै कुराहरू चाहिँ यसले फाइन्ड आउट गरेको छ पोलिटिकल इन्स्टेबिलिटीको चाहिँ काइन्ड अफ द डिफ्रेन्ट इफेक्ट्सहरू इम्प्याक्टहरू चाहिँ जस्तो एकोमोडेसनमा ट्राभल एजेन्सिजहरूको जुन भेरियस काइन्ड अफ दि इस्टाब्लिसमेन्टहरूमा अथवा चाहिँ यसले चाहिँ असर गरेको छ भन्ने कुराहरू उसले फाइन्डिङ गरेको पाइन्छ सो इभन त्यो चाहिँ 2014 को एउटा पोलिटिकल जुन इन्स्टेबिलिटी अथवा पोलिटिकल भाइब्रेसनको रिजनले गर्दाखेरि चाहिँ त्यस्तो खालको इम्प्याक्टहरू चाहिँ पोलिटिकल टुरिज्म इन्डस्ट्रीहरूमा चाहिँ परेको कुराहरू चाहिँ उसले डिस्कसन गरेको छ कन्क्लुजनमा चाहिँ सो सिमिलरली यस्तो नेपालकै कन्टेक्स्टमा पनि यस्तो कोभिड-19 दो होइन हामीले चाहिँ कोभिड-19 भनेर डिस्कसन त गर्नु पर्दैन दिस इज अल्सो पार्ट अफ दि हुन्छ नि सो काइन्ड एक्सटर्नल इन्भाइरोमेन्ट त नभनौँ सो नर्मल्ली इन्टरनेसनल बिजनेसमा चाहिँ सेनिटरी एन्ड पाइथो सेनिटरी भनेर एउटा जुन मेजर्स भनेर एसपीएस भनेर एउटा चाहिँ मस्टली डिस्कसन हुने एउटा टपिक छ होइन जसमा सेनिटरी एन्ड पाइथो सेनिटरी भनेर द्याट मिन्स जस्तो at the time when bird flu occurs होइन जस्तो at the time when that so different uncontrollable diseases occurs अब त्यो टाइममा चाहिँ के गर्छ जस्तो इभन गभर्मेन्टले इभन रिजनल लोकल गभर्मेन्ट्सहरूले चाहिँ सो ब्यान गर्ने काम चाहिँ गर्छ भनेको सपोज इन्डियातिर चाहिँ बर्ड फ्लू हुने बेलामा चाहिँ वी डु स्टप दि इम्पोर्ट अफ दि सो एक्सक्युज मी आई गट सरको म्युट भयो त मैले म्युट गरेँ एकैछिन म आइहालेँ सो आइ एम ब्याक नाउ सुनिराख्नु भयो होला सो व्हाट आई एम सेइङ इज द्याट है जस्तो हामीले चाहिँ नर्मल्ली सो जस्तो सेनिटरी एन्ड फाइटो सेनिटरीको मेजर्सको कुरामा चाहिँ इन्टरनेसनल ट्रेडिङ सिस्टम्सहरूमा मस्टली डिस्कस हुन्छ एन्ड यु लर्न अबाउट दिस थिङ इन अ बिजनेस इन्टरनेसनल बिजनेस इन्भाइरोमेन्ट के अरे इन्टरनेसनल बिजनेसमा जुन सायद थर्ड सेमिस्टरमा मस्टली डिस्कसन हुन्छ यहाँको द्याट मिन्स अब त्यो चाहिँ गभर्मेन्टले चाहिँ के गर्छ द ब्यान गर्ने कामहरू गर्छ गभर्मेन्ट डज स्टप दि इम्पोर्ट अफ दि दिस टाइप अफ थिङ्स वेन हुन्छ नि द स्प्रेड अफ दि डिजिज आर देयर जस्तो अब यसमा चाहिँ टु मेक द प्रोटेक्सन अफ द ह्युमन लाइफ एनिमल लाइफ अथवा चाहिँ यी सबै कुरालाई प्रोटेक्सन गर्नको लागि चाहिँ ब्यान गर्ने काम चाहिँ गर्छ द्याट मिन्स अफकोर्स सम हाउ सो इभन दिस टाइप अफ द एक्टिभिटी अफ द गभर्मेन्ट अर अफ द नेसन सो डज क्रिएट द आइदर हुन्छ नि डज क्रिएट द नेगेटिभ इम्प्याक्ट टु द बिजनेस अपरेसन त्यसो भएको हुनाले अब यसमा यहाँले देख्नु होला प्रिभियस डेजहरूमा हामीले जस्तो बर्ड फ्लूका अथवा चाहिँ विभिन्न प्रब्लम्सहरू हुने बेलामा चाहिँ त्यस्तो खालको प्रडक्ट्सहरूको इम्पोर्टमा चाहिँ सरकारले ब्यान गरेको पाइन्छ
Similarly, just what I'm trying to say is that so even I'm taking one example of the COVID-19, just to see impact of novel coronavirus COVID-19 just the impact of the COVID-19 on Nepal's economy एउटा रिसर्च गरेको छ जस्तो ज्योति कोइराला भन्ने सर हाम्रो जस्तो त्रिभुवन युनिभर्सिटीकै सर हुनुहुन्छ र जुन क्याफोर्ड इन्टरनेसनल कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा पनि इन्गेज हुनुहुन्छ र त्यसै गरेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको जुन जस्तो डाक्टर सुमन आचार्य उहाँहरूले चाहिँ मिलेर चाहिँ एउटा रिसर्च गर्नुभएको थियो त्यसमा चाहिँ जस्तो कन्क्लुजनहरू उहाँहरूले कन्क्लुड चाहिँ कसरी गर्नुभएको छ भन्दाखेरि अब दिस इज अफ कोर्स डन विथ द एक्सपर्ट एनालाइसिस हैन जस्तो एक्सपर्ट एनालाइसिसले चाहिँ कस्तो देखाएको छ भने सो देयर इज डाइरेक्ट इम्प्याक्ट अफ हुन्छ नि नोभेल कोरोना भाइरस आउटब्रेक अन द नेप्लिज इकोनोमी भनेर अब जस्तो बिकज यसको डाइरेक्ट इम्प्याक्ट छ भनेर हामीले पनि रियलाइज गरिरहेका छौँ बट दिस अल्सो द थिङ्स सो ब्रिङ्गिङ थ्रु द रिसर्च त्यसो भएको हुनाले चाहिँ उहाँहरूको रिसर्चले के भनेको छ भने अफकोर्स सिन्स आवर कन्ट्री इज डिपेन्डिङ अन दि हुन्छ नि अदर कन्ट्रिज भनेको इम्पोर्ट्समा चाहिँ हामी मोस्टली डिपेन्ड हुन्छौँ सो वी डु इम्पोर्ट द मोर थिङ्स मोर देन 80% थिङ्स फ्रम द इन्डिया एन्ड सो रिमेनिङ फ्रम द अदर कन्ट्रिज भनेर हामीले मोस्टली डिस्कसन गरिरहेको छौँ सो अब यसमा चाहिँ जस्तो हुन्छ नि काइन्ड अफ दि जस्तो कन्ट्रीको काइन्ड अफ दि हुन्छ नि डिपेन्डेन्सी चाहिँ अथवा चाहिँ कन्ट्री चाहिँ रेमिटेन्समा डिपेन्ड भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ उहाँहरूले कसरी कन्क्लुड गर्नुभएको छ भने चाहिँ अफकोर्स नेक्स्ट 5 इयर्समा चाहिँ यसको प्रब्लम्सहरू चाहिँ अझ हेभी हुन्छन् एकदमै एक्सट्रिम हुन्छ भनेर कन्क्लुड गर्नुभएको छ उहाँहरूको जुन एउटा चाहिँ रिसर्चको एउटा फाइन्डिङ्सबाट चाहिँ इभन लेबर मार्केट होइन एजुकेसन सिस्टम हेभ अल्सो बिन एफेक्टेड भनेर यस सो वी हेभ अलरेडी सिन द्याट रियालिटी द्याट्स वाइ वी आर कनेक्टिङ थ्रु द अनलाइन काइन्ड अफ द क्लासेस त्यो प्रब्लम्सहरू चाहिँ उहाँहरूले फाइन्ड आउट गर्नुभएको छ बेस्ड अन द रिसर्च सिमिलरली अब अघि हामीले युक्रेनको डिस्कसन गरेको जस्तै गरेर अनइम्प्लोइमेन्टको सिचुएसनहरू चाहिँ टुरिज्म सेक्टरमा म्याक्सिमम हुन्छ है भनेर जस्तो कमिङ डेजहरूमा चाहिँ टुरिज्म सेक्टरका इम्प्लोइजहरू चाहिँ अनइम्प्लोइड हुने कन्डिसन्सहरू चाहिँ हुनसक्छ द्याट इज भेरी हुन्छ नि क्रिटिकल कन्डिसन अनबियरेबल कन्डिसन भनेर चाहिँ उहाँहरूले डिस्कसन गर्नुभएको छ सो द्याट्स वाइ यसको चाहिँ इकोनोमी र काइन्ड अफ दि भेरियस टाइप्सको के त जस्तो यो डिजिजेसहरू अथवा चाहिँ भाइब्रेटिङ सिचुएसनहरूको चाहिँ कनेक्सन लिङ्केजहरू चाहिँ छ है भनेर हामीले के गर्न सकिन्छ कन्क्लुड गर्न सकिन्छ सो सिमिलरली हामीले एजुकेसन सेक्टरलाई मात्रै हेर्ने हो भने पनि अब डिफ्रेन्ट रिसर्च ह्याभ बिन अलरेडी कन्डक्टेड इभन इन द कन्टेक्स्ट अफ नेपाल होइन जस्तो इम्प्याक्ट अफ COVID-19 अन एजुकेसन सेक्टर इन नेपाल भनेर च्यालेन्जेस र कोपिङ स्ट्राटेजीहरूको बारेमा चाहिँ जस्तो सरस्वती दवाडी राम आशिष गिरी होइन पदम सिमखडा जस्ता हाम्रो 2-3 जना रिसर्चर्सहरूले चाहिँ जस्तो एजुकेसन सेक्टरमा कस्तो इम्प्याक्ट छ त भनेर पनि रिसर्च गरेको थियो जसले गर्दाखेरि चाहिँ they try to explore the impact of that COVID-19 on the top of the education sectors in Nepal, especially so they took the area of the school, they took the school area, right? Normal त्यो impact लाई हेर्नको लागि चाहिँ they didn't see the college अथवा universities, but they mainly focus on the school level. So त्यसमा पनि of course we do find the same thing. So findings को हिसाबले चाहिँ हामी त्यही प्रब्लम्सहरु देख्छौं हैन, इभन स्कुल areas or kind of the हुन्छ नि अथवा or even other sectors are having the similar problems, serious impact हरु छ students को learning हरुमा. And so यसले चाहिँ के हुन सक्छ यसमा चाहिँ so kind of the gap हरु learning gap हरु यसले क्रिएट गर्न सक्छ भन्ने उहाँहरुको फाइन्डिङ्स हरु चाहिँ छ. अब त्यसो भएको हुनाले चाहिँ सो नेपालमा चाहिँ नर्मली के हुनुपर्छ भन्दाखेरि जस्तो एजुकेसनलाई हामीले अहिले रन गरिरहेको जस्तै गरेर अल्टरनेटिभ वेबाट चाहिँ अब अगाडि बढाउनु पर्छ भन्ने कुराहरुमा उहाँहरु पनि सहमत हुनुहुन्छ. अब यो त नर्मली हामीले देखेकै कुराहरु भइहाल्यो, मैले जस्ट शेयरिङ गरे. सो this example, the example which I brought in our discussion will obviously will obviously create the impact on the top of the business kind of practices. भनेको somehow यसले चाहिँ more or less के हुन सक्छ बिजनेसमा यसले अपर्च्युनिटी पनि जन्माउँछ, बट हामीले नेगेटिभ थिंग्सहरुले चाहिँ
हुन्छ नि मच मोर यसले चाहिँ के गर्छ नेगेटिभ थिङ्स नै क्रिएट गर्ने काम चाहिँ गर्छ सो द्याट मिन्स सो द्याट इज द रिजन वाइ बिजनेस इन्भाइरोमेन्ट इज इम्पोर्टेन्ट सो द्याट इज द रिजन वाइ we need to understand the some sort of the changing variables of the business environment त्यही रिजन हो हामीले चाहिँ बिजनेस इन्भाइरोमेन्टलाई सिम्पली हेर्छौँ पास गर्ने हिसाब त दिस इज नथिङ हैन यहाँहरुको लेभलमा यो पास गर्नको लागि त प्रब्लम नै छैन बट हामीले चाहिँ बिइङ अ काइन्ड अफ हुन्छ नि द प्र्याक्टिकल पर्सन अथवा सो लिडर अफ द अर्गनाइजेसन यो कतिको च्यालेन्जिङ छ भन्ने कुरा चाहिँ उहाँहरूले मात्र मस्ट हुन्छ नि मच मोर चाहिँ अझ यसलाई फेस गर्नु भएको छ जसले बिजनेस लिड गरिराख्नु भएको छ जसले अर्गनाइजेसनहरु ड्राइभ गर्नु भएको छ दोज आर इन्भल्भिङ टु द बिजनेस अर्गनाइजेसन त्यो पार्टहरु रह्यो ओके सो यस्तै पोसिबल भएसम्म यस्तै काइन्ड अफ दि एक्सटर्नल कुराहरु पनि हामी एक्जाम्पलमा डिस्कसन गरौँला सो yes moving ahead we are going to talk about the classification or components of the business environment basically as we are familiar with the classification or types of the business environment normally business environment is categorized into two different clusters or two different groups हैन यसलाई चाहिँ two different groups मा चाहिँ डिवाइड गरिएको छ एकैछिन यहाँहरुको ब्याकग्राउन्ड साउन्ड आयो म सबैलाई म्युट गरिदिन्छु okay so what I'm saying is that so we are trying to look at the different control components or variables of the business environment in which we do see the two different things so they are like internal environment the next one is the external environment अब internal र external environment मा चाहिँ हामीले conceptual framework चाहिँ internal environment को लिन्छौं plus मा external environment को पनि डिस्कसन गर्छौं but as I mentioned before more importantly we'll focus on the external components of the business environment yes of course again defining the concept of the internal environment हामीले हेर्ने हुन्छ internal environment लाई पनि कसरी डिफाइन गर्न सकिन्छ भने again internal environment refers to all those forces factors events conditions which are especially occurring or emerging from the internal part of the organization जुन चाहिँ अब अर्गनाइजेसन को internally नै के हुन्छन् त्यो जेनेरेट हुन्छन् so existed only within the organization so that's why यी factors हरुको डिस्कसन गर्छौं but of course comparatively internal environment is under the control of the organization that is under the control of the manager त्यो चाहिँ fact हो so but looking at the different kind of the factors components of the internal environment अब internal environment मा चाहिँ के कुरा कन्सिडर गर्छौं त के components हरु पर्छ त भन्दाखेरि one is के त organizational policy अब that also does have the some sort of the impact over the business practices and the practices that means the policy adopted by the organization the objectives adopted or हुन्छ नि created by the organization अब यो कुराले पनि के गर्न सक्छ that determines the direction where organization is going on भन्ने कुरा चाहिँ यसले डिटर्मिन गर्छ अब सिमिलरली अर्गनाइजेसन रिसोर्सेस that has the हुन्छ नि ग्रेटेस्ट इम्प्याक्ट यसको ह्युज इम्प्याक्ट छ भनेको रिसोर्सेस मिन्स यहाँहरुले देखिराख्नु भएको छ फर एक्जाम्पल हामी चाहिँ we do take the example of the human resources so that is one major resource of the organization because human resource अरु रिसोर्स मध्येमा सबभन्दा टफ च्यालेन्जिङ म्यानेज गर्न टफ भनेको ह्युमन रिसोर्स because they do have the rationality हैन they do have the हुन्छ नि त्यसमा चाहिँ मोबिलिटी छन् अब rationality छ they do have their own thoughts and differences हरु हुन सक्छन् लाइफको भ्याल्युज हरु हुन सक्छ so उसको आफ्नो बिलिभिङ सिस्टम्स हरु हुन सक्छ एटिट्युड हुन सक्छ that's why it is very tough to manage in the organization so there is one part of the resource of the organization and अब त्यसमा चाहिँ availability of the skilled human resources त्यो चाहिँ अब हुन्छ नि whether there is availability of the skilled human resources knowledgeable human resources or not भन्ने कुराले पनि के गर्न सक्छ यसले चाहिँ डिफरेंट कन्डिसन्स हरु एपियर गराउन सक्छ मीन्स अब when we make the scanning or evaluation of internal part of the organization again that generate two different things हामीले अघि अस्ति नै भनिरहेको छौं हिजो अस्ति पनि भनिरहेको छौं कि making the analysis of the internal environment means we are being able to see either there is the strength within the organization or there is the weaknesses भनेर दुईटा सेगमेन्टहरु दुईटा डिफरेंट पार्ट्सलाई चाहिँ हामी अब्जर्भ गर्न सक्छौं भनेको स्ट्रेंथ र weaknesses यदि यो सबै कुराहरु if all these things are being positive that means if organizational policy is being very fantastic or fascinated हैन अथवा फर एक्जाम्पल यो चाहिँ एकदम साउन्ड भयो if objective is being हुन्छ नि
the right अथवा चाहिँ एकदमै appropriate objectivesहरु भयो. If organizational resources are being available, for example, human resources, physical resources, हैन, financial resources, यी सबै कुरा चाहिँ available भयो भने लेटेस्ट टेक्नोलोजीहरु अथवा भनौं युज गर्यो अर्गनाइजेसन भित्र एडभान्स काइन्ड चीजहरु युज गर्यो भने अन्त टेक्नोलोजी भन्ने बित्तिकै एक्सटर्नल भित्र टच हुन सक्छ बट समहाउ कनेक्टिङ विथ द इन्टरनल इन्भाइरोमेन्ट. तर मैले चाहिँ के भन्न खोजे भने availability of all these resources in the organization will definitely create the condition of the strength. If not, so that exhibits the condition of the weaknesses. त्यही पार्ट हो हामीले SWOT मध्येको दुईटा पार्ट चाहिँ यही इन्टरनल पार्टबाट हेर्ने काम चाहिँ गर्छौँ. यद्यपि हामी यो अब यद्यपि यहाँहरूले स्ट्र्याटेजिक म्यानेजमेन्टमा बढी यो अलिकति प्र्याक्टिस गर्नुहुन्छ. सो बिजनेस इन्भाइरोमेन्ट डज गिभ यु द बेसिक फन्डामेन्टल आइडियाज. यसले फन्डामेन्टल आइडियाज दिने काम चाहिँ गर्छ. बेस्ड अन द्याट I think in the third semester or the fourth semester of the MBS, and you will have to deal with the strategic management and strategic management and the business environment. So that you have the direct connectivity between each other. त्यो कुरा चाहिँ छ. त्यतिखेर फेरि यहाँहरूले यो कुरालाई रिफ्लेक्सन गरेर हेर्नु पर्ने हुन्छ. So what I'm saying is that we are talking about the internal environment or components of the internal environment. जसमा चाहिँ हामीले we are talking about the organizational resources. जसमा human resource को कुराहरू हामीले गरिसक्यौं. Similarly physical resources का कुराहरू भइहाल्यो. Organization भित्र available हुने अरु physical resources का कुराहरू. So machines, equipments हुन सक्छ अथवा kind of the different kind of the tools हरु हुन सक्छ. So these are the example of the physical resources. Intellectual resources का कुराहरू भयो. हैन, information resources का कुराहरू भयो. So even kind of the other resources हुन सक्छ. These are examples. भनेको availability of these resources will create the condition of the strength in the organization. If this does not exist in the organization, भनेको exist छ तर यसको strength कम छैन भने त्यो weaknesses को conditions हरु appear हुन सक्छ. And organizational capabilities पनि चाहिँ internal resources internal environment को major component को रूपमा डिस्कस गर्न सकिन्छ. Organizational capability हैन, organizational strength, organizational kind of the के हुन सक्छ उसको चाहिँ kind of the positive things हरु. So similarly of course we do look at the organizational culture. किनभने that is developed within the organization in which so the employees are being able to stay within the certain boundary of the discipline. You see, this is not the kind of the social culture. So this is not like the culture adapted by the person outside the organization, but organization culture is the organization. So that is kind of the culture developed automatically within the organization. You see, so with the devotion, with the dedication of the employees, with the understanding of the employees, your culture चाहिँ organization भित्र develop गरिन्छ. For example, punctuality का कुरा हुन सक्छ. That's without हुन्छ नि enforcing them to come in a time in office, suppose punctually regularity हुन्छ भने that's kind of the culture. There are several examples of organization culture का कुराहरुमा भनेको somehow employees are being dedicated. If the organization culture is very nice, organization culture राम्रो छ भन्नु पर्दा चाहिँ almost all employees are being dedicated and devoted, so they are self kind of the motivated. त्यो कुराहरु चाहिँ हामीले कन्सिडर गर्न सकिन्छ. So organization structure का कुरा पनि भइहाल्यो. So that also have the हुन्छ नि so organization structure does have the so different the things के भनेको that reflects the different things भनेको due to the structure of the organization. यसले चाहिँ again so that reflects the conditions how so different authorities or responsibilities are distributed or allocated. हैन, त्यसमा चाहिँ कसरी डेलिगेट गरेको छ अथोरिटी भन्ने कुराहरु रिफ्लेक्सन गर्छ. So different positions हरु different responsibility हरु चाहिँ कसरी बियर गर्ने भन्ने कुराहरु चाहिँ so these all things are reflected with the organizational culture structure. So that's why somehow, as I mentioned before, coming to the conclusion, internal environment is the so combination of the all forces or conditions or events which are especially occurring from the internal part of the organization, but somehow they are controllable. So they are under the control of the organization. Sooner or later they can change it. Suppose machines and equipments or tools or एकदम पुरानो भयो हैन, obsolete types को चाहिँ tools and technology हरु चाहिँ use गरेको छ भने of course somehow so in a few years in a kind of certain period in certain period of time so के गर्न सक्छ, they can change it. For example, if human resources are not having sufficient skills, knowledge and ability, definitely they can improve it by providing the so training and development programs to the employees. So यसरी के गर्न सकिन्छ, internal environment का कुराहरु चाहिँ positively change गर्न सकिन्छ भन्ने कुराहरु हो. So moving ahead, next part of our discussion is
एक्सटर्नल इन्भाइरोमेन्ट म स्लाइड चेन्ज गर्दैछु देख्नु भएन भने भन्नु होला एक दुईजनाको रेयर केस भयो भने चाहिँ ठिकै छ यसलाई कम्प्रोमाइज गर्नुहोस् सो नेक्स्ट पार्ट अफ आवर डिस्कसन इज एक्सटर्नल इन्भाइरोमेन्ट भन्यौँ सो यस अफ कोर्स डिफाइनिङ द एक्सटर्नल इन्भाइरोमेन्ट इट अल्सो रिफर्स टु द फोर्सेस हैन कन्डिसन्स इभेन्ट्स हैन भनेको यो चाहिँ अल भेरिएबल्स हो भनेको सबै काइन्ड अफ दि कम्पोनेन्ट्स हो व्हिच आर बेसिकली फन्डामेन्टली इमर्जिङ अर अकरिङ फ्रम द्याट एक्सटर्नल पार्ट अफ द अर्गनाइजेसनको एक्सटर्नल पार्टबाट चाहिँ जुन इमर्ज हुने सबै कम्पोनेन्ट्सहरू चाहिँ के हो त एक्सटर्नल इन्भाइरोमेन्टको कम्पोनेन्ट्सहरू भयो सो द्याट्स वाइ अगेन सो वी सुड नट फर्गेट द्याट हैन सो बाई अब्जर्भिङ बाई मेकिङ द एनालाइसिस अफ द एक्सटर्नल इन्भाइरोमेन्ट अफकोर्स वी डु फाइन्ड आउट द टु डिफ्रेन्ट थिङ्स आइदर देयर इज अपर्च्युनिटी अर द थ्रेट्स टु द बिजनेस कि त अवसर छ कि त चाहिँ यसले चुनौती सिर्जना गर्छ भन्ने दुईवटा पाटोको एक्सप्लोर गर्ने काम अन्वेषण गर्ने काम चाहिँ हामी यहाँनिर गर्छौँ सो द्याट्स वाइ अब यसले त्यसो भएको हुनाले चाहिँ इट इज द कम्बिनेसन अफ दि हुन्छ नि अल कन्डिसन्स फोर्सेस आउटसाइड दि बिजनेस भनेर हामी डिस्कसन गर्छौँ द्याट हेज द डाइरेक्ट इम्प्याक्ट ओभर दि सो बिजनेस प्र्याक्टिसेस होइन बिजनेसको आउटकम्सहरू रिजल्टहरूमा चाहिँ यसले नेगेटिभ इम्प्याक्टहरू पार्न सक्छ एन्ड अफकोर्स एक्सटर्नल इन्भाइरोमेन्ट इज अल्सो क्लासिफाइड इन्टु टु डिफ्रेन्ट ग्रुप्स यद्यपि यहाँहरूलाई सजिलो भइरहेछ किन ब्याचलरमा पनि डिस्कसन गरेको हुनाले यो गाह्रो कुरा चाहिँ छैन तैपनि हामीले फर्मल्ली क्लासमा सर्टेन कुराहरू डिस्कसन गर्नुपर्छ यद्यपि यहाँहरूले यहाँसँग फेमिलियर भएकै कुराहरूमा हामी डिस्कसन गरिरहेछौँ सो वान पार्ट अफ द एक्सटर्नल इन्भाइरोमेन्ट इज द टास्क इन्भाइरोमेन्ट होइन सो टास्क इन्भाइरोमेन्ट चाहिँ द्याट बेसिकली कम्प्राइजेस द स्टेक होल्डर्स होइन जस्तो बिजनेसका मेजर स्टेक होल्डर्सहरू चाहिँ यसमा इन्क्लुड गरेको छ विशेष गरेर एन्ड अगेन द प्र्याक्टिसेस अफ द प्र्याक्टिसेस एक्सपेक्टेसन्स अफ द्याट हुन्छ इभन अन्डरस्ट्यान्डिङ अफ द्याट स्टेक होल्डर्स विल हेभ दि सो डाइरेक्ट अर इन्डाइरेक्ट इम्प्याक्ट ओभर द बिजनेस प्र्याक्टिसेस अब जस्तो स्टेक होल्डर्स भन्ने बित्तिकै हामी जस्तो कस्टमर्स इभन सेयर होल्डर्स suppliers, competitors, even government. So these are the major stakeholders of the business organization. Again, suppose, we know that, and suppose I'm like so the preferences of the customers, the choice and taste of the customers. Just I'm as a good day modern 21st century go customers layer. Of course, they do not prefer to get the antique things out. They call stroke hobby. एन्टिक चिजहरू एकदम पुरानो चाहिँ चिजहरू कलेक्सन गर्ने ह्याबिट छैन द्याट्स द डिफ्रेन्ट थिङ अदरवाइज हामीले इन जेनरलमा चाहिँ लगभग ढाका टोपी लाउने हामी आजको युथहरूमा चाहिँ धेरै कम देख्छौँ हो हामी राष्ट्रियताको लागि नेसनालिटीको लागि कुनै बेला लाउँदा द्याट्स द डिफ्रेन्ट थिङ बट यो चाहिँ एज अ काइन्ड अफ द एटिट्युड ह्याबिटको रूपमा चाहिँ वी डोन्ट एडप्ट इट भनेको ट्रेडिसनल युनिफर्म हुनसक्छ ट्रेडिसनल काइन्ड अफ द फुड्सहरू हुनसक्छ मेबी मोस्ट अफ द पिपल डु नट लाइक इट सो वाइ सो देयर इज चेन्ज इन द टेस्ट एन्ड प्रेफरेन्सेस अफ द कस्टमर्स सो त्यसो भएको हुनाले पनि अब बिजनेस भनेकै के हो त अकर्डिङ टु द एक्सपेक्टेसन अफ द कस्टमर सो दे हेभ टु डेभलप द प्रोडक्ट एन्ड सर्भिसेस अब यहाँले मार्केटिङमा पनि फर्स्ट सेमेस्टरमा पढिसक्नु भएको छ यु हेभ कम एक्रस द कन्सेप्ट अफ द मार्केटिङ जस्तो यहाँले पढ्नु भएको छ इभन कस्टमरको कुराहरू आएको हुनाले मैले थोरै प्रसङ्ग जोड्न चाहेँ सो अब यहाँले देख्नु भएको छ कि अब अफकोर्स इन प्रिभियस डेज they used to think that when even producer manufacturer of the industry or the organization they used to think that whatever we do we produce that can be sold to the market or to the customers भन्थ्यो हैन भनेको यसमा चाहिँ हामीले जे प्रोड्युस गर्छौं त्यो चाहिँ इजिली सेल आउट हुन्छ भन्ने ट्रेडिसनल कन्सेप्टहरु थियो बट नो नाउडेज इट इज नट पोसिबल सिमिलरली अब हामीले चाहिँ आजको डेमा यहाँले पढ्नु भएको छ मोडर्न मार्केटिङ कन्सेप्टमा इभन सो अर्गनाइजेसन हैज टु फोकस अन दी ग्रीन मार्केटिङ कन्सेप्ट हैन यहाँले भर्खरै पढ्नु भएको छ जस्तो फर्दर चाहिँ हामीले जस्तो पोस्ट सेल सर्भिसका कुराहरु यहाँले डिस्कस गरिसक्नु भएको छ प्रोडक्ट्सहरु सर्भिसहरु बेचेर मात्र हुन्न So after selling the products or services, so they are not finishing their the responsibility. Even producer or supplier has to keep in touch with the customers. So they need to understand the problems of the customers. So this to even post sale services ka kurahar pani consider garincha. Why? So because our customer is considered as the king of the business. They very common statement ho. Bhaneko they have to pay attention to the expectation of the customers. त्यो हिसाबले पनि कस्टमर को चाहिँ एउटा चाहिँ के हुन सक्छ उसको फिलिङ्सले उसको ओपिनियनले चाहिँ मेजर रोल प्ले गर्न सक्छ सो आजको जुन राइजिङ भएको बिजनेसहरु भोलि चाहिँ अफ कोर्स कोल्याप्स पनि हुन सक्छ
अब यसले चाहिँ अब हैन मेरो प्रोडक्ट्सहरु सर्भिसहरु भनेको द्याट इज गुड हैन किने किन्छ नकिने किन्छ भनेर जसले चलायो भने त्यो चाहिँ अब लङ रनमा यसले चाहिँ काम नगर्न सक्छ सो द्याट्स व्हाई इट इज मेजर स्टेक होल्डर अफ द बिजनेस अर्को चाहिँ सप्लायर्स को कुराहरु छ सप्लायर्स चाहिँ हामी कुन कन्टेक्स्टमा डिस्कस गरिरहेका छौं भने जस्तो सप्लायर्स अफ द अर्गनाइजेसन भनौं सपोज हाम्रो ए भन्ने अर्गनाइजेसनलाई चाहिँ मटेरियल र मटेरियल्सहरु चाहियो हैन डिफरेंट काइन्ड कच्चा पदार्थहरु चाहियो भने चाहिँ इवन दैट अर्गनाइजेसन हैज टु इम्पोर्ट अर बोरो अर लेट्स से परचेज फ्रम द नेक्स्ट अर्गनाइजेसन व्हिच इज टेकन अथवा डिफाइन्ड एज द सप्लायर्स हैन त्यसमा वाइ भन्दा पैसा तिरेर ल्याउने त हो नि भन्ने एउटा हाम्रो कन्सेप्ट पनि हुन सक्छ नो सो मनी डज नट वर्क हैन अल द टाइम सो इफ दे आर कीपिङ द वार्म रिलेशनशिप एमिकेबल रिलेशनशिप विथ देयर सप्लायर्स अफ कोर्स दे क्यान गेट द थिंग्स अर र मटेरियल्स इन अ टाइम त्यो टाइममा आएको र मटेरियल्सले के गर्न सक्छ अफ कोर्स दे क्यान जस्ट हुन्छ नि अकुपाई द मार्केट सो दे क्यान जस्ट हुन्छ लिड द हुन्छ नि द मार्केट त्यसो भएको हुनाले टाइममा प्रोडक्सनका कुराहरु सो डिमान्डका कुराहरु कस्टमरको डिमान्ड फुलफिल गर्ने कुरा छ दैट इज पोसिबल बाइ किपिङ द भेरी एमिकेबल हुन्छ नि वार्म रिलेशनशिप विथ देयर सप्लायर्स इभन कम्पिटिटर्सको कुरा डिस्कस गरिरहेका छौं व्हाई सो बिकज द वे हाउ दैट कम्पिटिटर्स are driving their organizations the way how that competitor is bringing the strategy उले ल्याएको strategy का कुराहरु भयो उसले लन्च गरेको काइन्ड अफ द स्किम का कुराहरु हुन सक्छन् प्राइस रिलेटेड हुन सक्छ डिफरेंट अदर टाइप्स अफ द हुन्छ नि स्ट्र्याटेजी हुन सक्छ all these strategies brought by the competitors to हुन्छ नि make their performance effective again that will have the direct or indirect impact over the practices of the other organization हैन जस्तो त्यो कुराहरुले पनि गर्दाखेरि पनि of course they need to focus on the so competitors activities rivals हरु हैन विरोधीहरु competitorsहरुलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ we are making the discussion so similarly government को कुराहरु गर्यौं अब that is unavoidable part of the business organization so अब हामीले भनिहाल्यौं नि जस्तो even to control the unhealthy practices, unfair practices of the business organization. So government does play the vital role, हैन त्यसले चाहिँ कन्ट्रोल गर्ने अनि ट्याक्सहरु अब कतिपय ठाउँमा बढाउनु पर्ने घटाउनु पर्ने अफ कोर्स यद्यपि यो कुरा हामी पछि डिस्कसन गर्छौं किनभने यसमा चाहिँ हामीले अरु पोलिसीजहरु डिस्कसन गर्ने बेलामा सर्टेन कुराहरु यो आउँछ so भनेको so all the activities or all the policies launched by the government will have the so direct impact direct or indirect impact of the on the top of the business practices अरु इन्टरमिडिएरीज का कुराहरु भयो हैन मध्यस्थकर्ताहरुसँगको रिलेसनका कुराहरु हुन सक्छन् लेबर युनियनसँगको रिलेसनका कुराहरु भयो अब यो पनि अब मेजर काइन्ड अफ द एस्पेक्ट्स नै भइहाल्यो यसमा सायद डिस्कसन गर्न नपर्ला सो प्रेसर ग्रुपको कुराहरु obviously हैन सो फर एक्जाम्पल सो जस्तो कन्ज्युमर राइट्स सँग रिलेटेड एसोसिएसनहरु हुन सक्छ जस्तो त्यसमा चाहिँ ह्युमन राइट्स सँग रिलेटेड ग्रुप्सहरु हुन सक्छ अथवा महिला अधिकारवादीहरु हुन सक्छ सिमिलरली डिफरेंट काइन्ड अफ ग्रुप्स अर एसोसिएसन्स आर देयर इन द सोसाइटी एन्ड सो ड्यू टु द प्रेसर अफ द हुन्छ नि अब कुनै चीजहरु अनहेल्दी चीजहरु भइराछ भने प्रेसर क्रिएट हुन सक्छ यो यस्तो खालको अर्गनाइजेसन युनियनबाट चाहिँ त्यो भनेको अगेन that does create the difficult situation to the organization if they are pursuing the unhealthy and unfair practices जस्तो कन्ज्युमर्स को हेल्थ सँग चाहिँ रिलेटेड कुराहरु चाहिँ केयरलेस गर्यो बिजनेस अर्गनाइजेसनले अनहेल्दी फुड्सहरु चाहिँ प्रोड्युस गर्यो सप्लाई गर्यो भने त्यो टाइममा चाहिँ के हुन सक्छ डिफरेंट एसोसिएसन्सहरुले इस्यु रेज गर्न सक्छ दैट मीन्स सो दैट क्रिएट्स the challenging condition to the business organization अब कम्युनिकेसन मिडिया को कुराहरु भयो भनेको the role of the media को कुरा obviously how media is playing the role हैन सो जस्तो अब उसले चाहिँ कसरी चाहिँ एउटा पर्टिकुलर इन्डस्ट्रीलाई पर्टिकुलर अर्गनाइजेसनलाई चाहिँ इन्टरप्रेट गरिराछ उले कसरी चाहिँ मेसेजहरु चाहिँ ब्रोडकास्ट गरिराछ भन्ने कुराले पनि अफ कोर्स के हुन सक्छ इभन यसका बिजनेस को सस्टेनेबिलिटी हैन चाहिँ डिपेन्ड रहन सक्छ ग्रोथ हैन यसको स्मूथ अपरेसनहरु चाहिँ त्यसमा डिपेन्ड रहन सक्छ दैट्स व्हाई all these kind of the components of the stake हुन्छ नि all these components which are coming under the stake हुन्छ नि major stakeholders of the business organization so that will have the direct impact over the so business or business growth है त्यसो भएको हुनाले पनि हामीले के भनिरा छौं यी सबै काइन्ड अफ कम्पोनेन्ट्सहरुले पनि बिजनेस को ग्रोथमा अपरेसनमा यसको प्रॉफिटेबिलिटीमा चाहिँ असर पार्ने काम चाहिँ गर्छ भनेर जोडिरा छौं नेक्स्ट पार्ट अफ द एक्सटर्नल इन्भाइरोनमेन्ट इज जनरल इन्भाइरोनमेन्ट अब जनरल इन्भाइरोनमेन्ट चाहिँ यस दिस इज द थिङ
अब हामी चाहिँ होल च्याप्टर चाहिँ यही च्याप्टरमा डिस्कस गर्छौँ। यो चाहिँ कन्टेन्ट भयो, समराइज डिस्कसन भनिसकेका छौँ मैले चाहिँ फ्रम द बिगिनिङ अफ आवर डिस्कसन। सो द्याट्स वाइ जेनरल इन्भाइरोमेन्टमा चाहिँ हामी के गर्छौँ, वी डु डिस्कस अबाउट द पोलिटिकल इन्भाइरोमेन्ट, लिगल इन्भाइरोमेन्ट, इकोनोमिक इन्भाइरोमेन्ट, सोसियो कल्चरल इन्भाइरोमेन्ट, टेक्नोलोजिकल एन्ड द फिजिकल नेचुरल इन्भाइरोमेन्टमा डिस्कसन गर्ने काम चाहिँ गर्छौँ। अब अफकोर्स दिस इज द भेरी समराइज डिस्कसन, ब्रिफ डिस्कसन हुनेछ फर्स्ट च्याप्टरको लागि चाहिँ। सेकेन्ड च्याप्टरबाट चाहिँ हामी डिटेलमा यसलाई एक्सप्लोर गर्ने काम चाहिँ गर्छौँ। सो फर इक्जाम्पल लुकिङ एट द पोलिटिकल इन्भाइरोमेन्ट, अब पोलिटिकल इन्भाइरोमेन्टलाई चाहिँ हामी कसरी लेख्छौँ हेर्छौँ भन्दाखेरि अगेन द्याट रिफर्स टु द फोर्सेस, द्याट रिफर्स टु द कन्डिसन्स होइन, काइन्ड अफ द भाइब्रेसन अकरिङ फ्रम द पोलिटिकल सर्कल, त्यही कुराहरूलाई चाहिँ हामी कन्सेप्टको रूपमा चाहिँ यसलाई चाहिँ डिफाइन गर्छौँ। भनेको पोलिटिकल इन्भाइरोमेन्ट रिफर्स टु अल दोज फ्याक्टर्स, फोर्सेस, इभेन्ट्स अकरिङ अर इमर्जिङ फ्रम द पोलिटिकल एस्पेक्ट्स है त। सो द्याट इज नन एज द पोलिटिकल इन्भाइरोमेन्ट भने हेर्न सक्यो। सो जसमा चाहिँ हामीले के हेर्छौँ नर्मल्ली, सपोज पोलिटिकल इन्भाइरोमेन्ट चाहिँ पोलिटिकल आइडियोलोजीका कुराहरू हेर्छौँ, बिकज द पोलिटिकल आइडियोलोजी डज डिटर्मिन द डिरेक्सन अफ द कन्ट्री होइन, कतातिर लाने त भन्ने कुराहरू यसलाई डिटर्मिन गर्न सक्छ। फर इक्जाम्पल डेमोक्रेटिक प्र्याक्टिसेसका कुराहरू हुनसक्छ, टोटलिटारियन सिस्टमहरू हुनसक्छ होइन, जस्तो अब यसरी चाहिँ डिफ्रेन्ट काइन्ड अफ द मेकानिजम हुन्छ नि कन्ट्रोलिङ, जस्तो कन्ट्रीलाई चाहिँ कसरी कन्ट्रोल गर्छन् त अथवा कसरी चाहिँ यसले चाहिँ अपरेट गर्छ त भन्ने कुरा चाहिँ द्याट डिपेन्ड्स अपन द पोलिटिकल आइडियोलोजी। त्यसो भएको हुनाले पनि पोलिटिकल जस्तो गभर्मेन्टको लिडरसिप चेन्ज हुने बित्तिकै बिजनेस पर्सनहरूले चाहिँ दे डु पे एटेन्सन टु द थिङ्स विच आर चेन्जिङ इन द पोलिटिकल सर्कल, इनस्टेबिलिटी भयो भने। बिकज अभियसली गर्दाखेरि जस्तो गभर्मेन्टले ल्याउने पोलिसिसका कुराहरू, गभर्मेन्टले दिने प्रायोरिटीका एरियाजहरू चाहिँ फरक पर्छ, जसमा हामी फेमिलियर छौँ। सो सपोज कन्स्टिट्युसनका कुराहरू पनि हेर्छौँ हामी होइन, पोलिटिकल इन्भाइरोमेन्टभित्र चाहिँ कन्स्टिट्युसनल फ्रेमवर्कका कुराहरू पनि हेर्छौँ। इभन वी डु लुक एट द पोलिटिकल पार्टिज होइन, अब यसमा चाहिँ कसले लिड गरेको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ, यसको सिग्निफिकेन्स चाहिँ छ। सो गभर्मेन्ट र यसका ब्रान्चेसहरूका कुराहरू, यिनै कुराहरू चाहिँ हामी नर्मल्ली हेर्ने काम चाहिँ केमा गर्छौँ, यहाँनिर चाहिँ गर्छौँ। सो अब लिगल इन्भाइरोमेन्टका कुराहरूमा चाहिँ हामी नर्मली के हेर्छौँ भन्दाखेरि सो डिफ्रेन्ट कोर्ट्सको प्र्याक्टिसेसहरू, बिकज लिगल इन्भाइरोमेन्ट भनेको चाहिँ कन्स्टिट्युसनलाई, एक्जिस्टेड ललाई चाहिँ इन्टरप्रेट गर्ने एउटा चाहिँ फाइनल एउटा चाहिँ अफिसियल बडीको रूपमा हामीले लिन्छौँ, जस्तो सुप्रिम कोर्टहरू भयो होइन, डिस्ट्रिक्ट कोर्टहरू भयो। सो दे डु मेक द इन्टरप्रेसन अफ द एक्जिस्टिङ लज एन्ड रुल्स एन्ड रेगुलेसन। सो नर्मली हामीले चाहिँ बिजनेससँग रिलेटेड लेजिस्लेसनहरूमा चाहिँ यिनै कोर्टले चाहिँ के गर्न सक्छ, अब इन्जस्टिस भएको टाइममा चाहिँ दे क्यान प्रोभाइड द जस्टिस बाई मेकिङ द प्रोपर इन्टरप्रिटेसन अफ द थिङ्स, अथवा त्यो एक्जिस्टिङ ल रुल्स एन्ड रेगुलेसनलाई चाहिँ फर्दर इन्टरप्रेट गरेर चाहिँ यसमा चाहिँ जज गर्ने कामहरू चाहिँ गर्न सक्छ। सो यो भयो लिगल इन्भाइरोमेन्टका बेसिक कुराहरू। इकोनोमिक इन्भाइरोमेन्टमा चाहिँ हामी नर्मल्ली के हेर्छौँ भन्दाखेरि इकोनोमिक एस्पेक्ट्सहरूलाई हेर्छौँ, जसरी तपाईँले यहाँले चाहिँ म्याक्रो इकोनोमिक्समा बढी डिस्कसन गर्नुभएको छ, त्यही कुराहरू हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ आइड लाइक टु टक बेसिकली अन द टप अफ द इकोनोमिक सिस्टम। सो इकोनोमिक सिस्टम इज द पार्ट अफ द इकोनोमिक इन्भाइरोमेन्ट है, जसमा चाहिँ इकोनोमिक सिस्टममा चाहिँ नर्मल्ली सेन्ट्रली प्लान्ड इकोनोमी हो कि, जस्तो कम्युनिजम बेसको इकोनोमी हो कि, मार्केट इकोनोमी हो कि, मिक्स टाइपको इकोनोमी हो कि भन्ने कुराले पनि। सो अपर्च्युनिटी गिभन टु द प्राइभेट सेक्टर्स विल डिपेन्ड अपन द पोलिसी अफ द इकोनोमिक सिस्टम एडप्टेड बाई द कन्ट्री। जस्तो अब कुनै जस्तो क्युबा जस्तो कन्ट्रीहरूले होइन यस्तो एडप्ट गरेको पोलिसीहरू भनेको जस्तो सेन्ट्रली प्लान इकोनोमी हो भनेको, जसमा चाहिँ गभर्मेन्ट अथवा चाहिँ स्टेटहरू रेस्पोन्सिबल हुन्छ टु प्रड्युस द हुन्छ नि द थिङ्स, टु मेक द डिस्ट्रिब्युसन अफ द थिङ्स, वाट टु प्रड्युस, हाउ टु प्रड्युस होइन, फर होम टु प्रड्युस भन्ने कुरा चाहिँ। सो दिस अल डिसिजन्स आर मेड बाई द गभर्मेन्ट इन अन्डर द सेन्ट्रली प्लान इकोनोमिक हुन्छ नि द सिस्टम। अब जस्तो यहाँले सुन्नु भएको छ मार्केट इकोनोमी, जस्तो अमेरिका जस्तो कन्ट्रीहरूमा होइन, जस्तो जसमा चाहिँ जस्तो ओपन काइन्ड अफ द सिस्टम्सहरू छ। अफकोर्स त्यहाँ चाहिँ वाट टु प्रड्युस होइन, हाउ टु प्रड्युस भन्ने कुरा चाहिँ द्याट इज डिटर्माइन्ड बाई द प्राइभेट सेक्टर्स। त्यसलाई चाहिँ होइन यिनै कुराहरू छ, मिक्स इकोनोमी नै भइहाल्यो, दुइटैको फिचर्सहरू छ, पार्सियली गभर्मेन्टको रोल पनि रहने भयो र प्राइभेट सेक्टर्सको पनि इन्भल्भमेन्ट रहने भयो। सो सिमिलरली अफकोर्स विल लुक एट द इकोनोमिक पोलिसीमा चाहिँ मोनिटरी पोलिसीका कुराहरू पनि डिस्कसन गर्छौँ। यो चाहिँ हामीले फर्स्ट च्याप्टर भएको हुनाले समराइज भएको हुनाले
I'll not talk about I'll not bring the detailed things about the monetary policy, fiscal policy, industrial policy, यो policy हामी economic environment मा discuss गर्छौं. So that's why so the monetary policy, fiscal policy, industrial policy ले पनि, so that gives the direction to the business organization, हैन. यसले चाहिँ जस्तो flow of money का कुराहरु भयो, अब kind of taxation policy का कुराहरु भयो, industrial policy चाहिँ industry को kind of the operating systems हरु smooth कसरी लाने भन्ने कुरा चाहिँ, so यी various things लाई determine गर्ने काम चाहिँ गर्छ. Not only that, but also हामीले चाहिँ economic environment मा अरु धेरै several कुराहरु हेर्छौं. म तपाईहरु एकै मिनेट टाइम लिन्छु, अब टाइम चाहिँ ओभर भइसक्यो, तर पनि म यति चाहिँ सिद्ध्याउँछु, धेरै छैन. सो इकोनोमिक कन्डिसन्सहरुमा चाहिँ नर्मली इकोनोमिक जस्तो इकोनोमिक डेभलपमेन्ट नर्मली जीडीपी को कन्डिसन्स के छ त, एन्ड दैट इज अल्सो इन्डिकेसन, हैन. यहाँले डेफिनेसन त पढिसक्नु भएको छ. इन्कम डिस्ट्रिब्युसनका कुराहरु भइहाल्यो, ट्रेड साइकल, इन्फ्लेसनको सिचुएसनहरु के छ भन्ने कुराले पनि के गर्छ, जस्तो नेशनल इकोनोमिक हेल्थलाई इन्डिकेट गर्ने काम चाहिँ गर्छ. सो द्याट्स व्हाई इभन इकोनोमिक काइन्ड अफ द aspects of the country is considered while we are discussing about the business environment. Because all the variables occurring from the economic aspects that will have the direct impact over the business practices. अब नेक्स्ट भनेको चाहिँ हामीले जस्तो सोसियो कल्चरल इन्भाइरोमेन्ट का कुराहरु छ. यसमा चाहिँ सोसियो कल्चरल इन्भाइरोमेन्टमा चाहिँ नर्मली हामी we do see the cultural practices of the society. We do look at the demographic हुन्छ नि structure of the people अथवा society. यसमा चाहिँ एज ग्रुप का कुराहरु भयो. नर्मली कुनै सोसाइटीमा चाहिँ अब कुन एज ग्रुप का पिपलहरु, कस्टमर्सहरु, पिपलहरु चाहिँ बढी छन् त, हैन. सो डेभलप कन्ट्रीहरुमा चाहिँ ओल्ड एज का पिपलहरु बढी हुने गरेको जस्तै गरेर हाम्रो कन्टेक्स्टमा चाइल्ड हुन्छ नि चिल्ड्रेनहरु म्याक्सिमम छन् कि काइन्ड अफ द इकोनोमिकल एक्टिभ पिपलहरुको ग्रुप बढी छ कि भन्ने कुरा चाहिँ हेर्ने काम गरिन्छ. इभन भनेको द सोशल डाइभर्सिटीको कुराहरु चाहिँ सोसियो कल्चरल इन्भाइरोमेन्टले हेरिन्छ. कस्टम, ट्रेडिसन, हैन, अल प्र्याक्टिसेस, हैन, रिलिजियस प्र्याक्टिसेस, बिलिभिङ सिस्टम, एटिट्युड्स का कुराहरु चाहिँ दैट इज अब्जर्भ अन्डर द सोसियो कल्चरल इन्भाइरोमेन्ट. त्यो कुराहरु चाहिँ हामी यहाँनिर चाहिँ हेर्ने गर्छौं. सो टेक्नोलोजिकल इन्भाइरोमेन्ट का कुराहरु हामी डिस्कसन गरौँला त्यस पछाडी चाहिँ. सो टेक्नोलोजिकल इन्भाइरोमेन्टमा पनि जस्तो अब यसमा चाहिँ टेक्नोलोजिकल डेभलपमेन्टको चाहिँ स्पिड के छ त, हैन, पेस अफ टेक्नोलोजिकल डेभलपमेन्ट, त्यो कुराहरु पनि हेर्छौं. जस्तो लेभल अफ टेक्नोलोजी भयो. अब यसमा जस्तो चाहिँ वेदर कन्ट्री इज पर्सुइङ दैट लेबर बेस्ड टेक्नोलोजी अर द क्यापिटल बेस्ड टेक्नोलोजी, हैन. कन्ट्रीले चाहिँ कस्तो खालको स्ट्र्याटेजी एडप्ट गरेको छ. लेबर बेस्ड टेक्नोलोजीमा चाहिँ लेबरलाई बढी युज गर्ने, युटिलाइज गर्ने, एन्ड अफ कोर्स मेकिङ द प्रोडक्सन, हैन, वाट एभर दे आर डुइङ भनेको यसमा चाहिँ बढी भन्दा बढी चाहिँ इम्प्लोयमेन्टको अपर्च्युनिटी जेनेरेट गर्ने हुन्छ. जस्तो नेपालको कन्टेक्स्टमा त्यो बढी हुन्छ, हैन. त्यो भनेको क्यापिटल युज नगर्ने, क्यापिटल बेस्ड टेक्नोलोजी युज नगर्ने भन्ने चाहिँ होइन, बट हाम्रो चाहिँ बढी भन्दा बढीलाई रोजगार सिर्जना गर्ने भन्ने हुन्छ. क्यापिटल बेस्ड टेक्नोलोजीमा चाहिँ नर्मली के हो त, सो युजिङ मच मोर सोफिस्टिकेटेड एडभान्स टेक्नोलोजी फर मेकिङ द म्यानुफ्याक्चरिङ अफ द गुड्स एन्ड सर्भिसेस. त्यो लेभलको थिङ्किङहरु चाहिँ फरक हुन सक्छ. त्यसो भएको हुनाले टेक्नोलोजिकल एस्पेक्ट इज अल्सो भेरी इम्पोर्टेन्ट. अब त्यसमा अघि हामीले भने जस्तै पेस अफ टेक्नोलोजिकल चेन्जेसहरु, हैन, हाउ फास्ट टेक्नोलोजिकल थिङ्स आर चेन्जिङ, त्यो कुरा पनि त्यसले पनि बिजनेसमा च्यालेन्ज अथवा अपर्च्युनिटी क्रिएट गर्छ. टेक्नोलोजी ट्रान्सफरका कुराहरु भयो, एन्ड रिसर्च एन्ड डेभलपमेन्ट बजेटका कुराहरु, हैन, कन्ट्रीले इभन अर्गनाइजेसनले चाहिँ कसरी एलोकेट गरेको छ भन्ने कुराले पनि फर्दर डेभलपमेन्ट फर्दर कुराहरुलाई डिटर्मिन गर्ने काम चाहिँ गर्छ. फाइनली फिजिकल एन्ड नेचुरल इन्भाइरोमेन्ट भनेर हामीले फाइन्ड आउट गर्छौं, जसमा चाहिँ we do simply look at the energy consumption pattern, हैन. जस्तो इन्भाइरोमेन्ट के रे इन्भाइरोमेन्ट पोलिसी, इन्भाइरोमेन्ट रिलेटेड पोलिसीजहरु हेर्छौं. त्यसमा चाहिँ इन्भाइरोमेन्टल लजहरु चाहिँ त्यसको कम्प्लायन्स, त्यसको फलोअप चाहिँ इम्प्लिमेन्टेसन कतिको भइराछ भन्ने कुराहरु हेर्ने यसमा चाहिँ. एन्ड अफ कोर्स वी डु लुक एट द नेचुरल इन्भाइरोमेन्ट, हैन, नेचुरल इन्भाइरोमेन्टका पार्टहरुमा चाहिँ डिस्कस गर्छौं. So of course these are the summarized discussion of the general environment. General environment का summarized discussionहरु भयो. यदि कसैलाई यहाँहरुलाई कसैलाई कन्फ्युजन छ भने प्लिज आस्क मी द क्वेशन, क्वेरीजहरु केही छ भने म 1 मिनेट इन्टरेक्सन गर्छु. अदरवाइज मैले क्लासलाई चाहिँ एन्डिङ गरे. Do you have any queries?
ओके सायद मलाई सुनिराख्नु भयो होला यसको अर्थ यस अब यहाँले बुझिराख्नु भएको छ मैले बुझेँ एन्ड फाइनल्ली म एकचोटि एटेन्डेन्स एकचोटि रिचेक गर्छु ओके थ्याङ्क यू सो मच फर योर एक्टिभ पार्टिसिपेसन दिस मच फर टुडे Thanks for watching.